दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला लेक्साइड टिभी नेपाल हेरिदिनुहुन्छ। आज हामीसँग दुईवटा चर्चित अनुहार हुनुहुन्छ, हेनिसीजी र यता विश्वराम कार्की, गायक र यतातिर टिकटक लगाए धेरैका नायक हुनुपर्छ, गायक भर्सेस नायकको जोडी छ भनौँ होइन। र आज हामी विशेष प्रसङ्ग अब टिकटकमै रहेपछि त हाम्रो एकजना जोडीको अहिले जुन पाकिस्तान र नेपालको मिलन गराउने जोडी आयुष एलिजे भन्ने जुन जोडी अहिले एकदमै अब तवलका पिटिरहेको छ, तर यो जोडी मिलेन, बिहे गर्दैनन्, अब यिनीहरूले आयुषलाई धोका दिन्छ एलिजाले भन्ने पनि कति प्रसङ्गहरू आइरहेका छन्, धेरैले कमेन्टहरू गरिरहेका छन्। र अब यो जोडीलाई कसरी लिइरहेछन्, कसैले अब यो मोडर्न युगको मुनामदन पनि भनिरहेका छन्। तर आज हामी डिस्कस गर्ने चाहिँ यही विषयमा, लगायत विश्वरामजी र हाम्रो हेनिसीजीको चिन्जान के कस्तो छ, के कस्तो मेलमिलाप छ, अब दुश्मनी हो कि वहाँ दोस्त हो कि सँगै बस्दैमा इन्टरभ्यू दिँदैमा त्यस्तो हुँदैन भन्ने कुराहरू पनि आइरहेको हुन्छन्। र त्यही विषयमा कुराकानी गर्ने चाहिँ सुरुमा चाहिँ दुवैजनालाई स्वागत छ। हस् धन्यवाद। दुवैजना चस्मा लगाएर बस्नु भएको छ, एकजनाले ब्ल्याक एकजनाले व्हाइट, होइन कस्तो भइरहेछ। सेतो हुन्छ, उहाँलाई कालो चस्मा छ, म कालो छु, अब सेतै लगाउनु पऱ्यो नि त, कम्बिनेसन त मिल्नु पऱ्यो नि कलर छ होइन। जस्तै अब तपाईँ अब जोडीको कुरा गर्न लागिरहेका छौँ, तपाईँ दुईजना पनि जोडी भएर बस्नु भएको छ, यो के हो, यो यो अर्को जोडी देख्न पाइन्छ होइन, हेनिसी र विश्वको जोडी भनेर होइन, अब दाजुभाइ हो, अब के त्यो अर्को जोडी भन्ने कुरै होइन नि होइन, अब त्यस्तो अब त्यतापट्टि नजाउँ। आजकल त केटाकेटाले पनि बिहे गर्ने चलन छ कि यस्तो होइन, हाम्रो अब यस्तो म भाइसँग चाहिँ प्राय भइरहेको हुन्छु, हामीसँगै कति अभियानमा पनि हामी जुटिरहेको छौँ। यो सँगसँगै चाहिँ अब राम्रो काम गर्नुपर्छ भन्ने जुन हामी अभियानमा हिँडिरहँदा एउटा इन्टरटेन्मेन्ट होइन चाहिन्छ, हामी एउटा मानिस भएपछि इन्टरटेन्मेन्ट चाहिन्छ, इन्टरटेन्मेन्ट गरौँ कसरी हुन्छ, मान्छेहरूले त इन्टरटेन्मेन्ट भन्दैमा तपाईँको भनौँ न क्लबमा जाने रमाइलो गर्ने नाच्ने गाउने त्यो होइन कि, हामी यसरी इन्टरटेन गर्न सकिन्छ होइन, चिया खायो गफ गऱ्यो बस्यो रमाइलो यसरी हुन्छ। तर यो सँगसँगै चाहिँ आज पहिलोचोटि होला भाइसँग चाहिँ यसरी इन्टरभ्यू गरेको मैले, फर्स्ट टाइम म भाग्यमानी हो, तपाईँ त माको सम लास्टै लक्की मान्छे यार, ल भइस तिमी चाहिँ लगायौ फेरि किन भने नि, मैले भनिरहेको छु नि किन कसरी, अब आजसम्म दिनसम्म हामी यसरी बसेर इन्टरभ्यू गर्नु पाएको छैन नि त होइन, त्यो चाहिँ गर्नु पाउनु भनेको त लक्की हो नि त, हामी दुईजनालाई लक्की भन्नुपर्छ जस्तो लाग्छ, एकअर्कामा हामी लक्की छौँ किनकि हामी सँगै अब धेरैचोटि हिँड्यो होइन, अब सर सहयोग गर्ने ठाउँमा समस्या गर्ने ठाउँ दाईसँग जोडियो, दाई पनि मसँग, हामी एकदमै अब चिया कफी सँगै खान्छौँ, तर अन्तर्वार्ता चाहिँ दाईको जहिले पनि अब आफ्नै तरिका छुट्टै हुन्थ्यो, मिडियाले पनि त्यसरी लिन्छ कि, अनि अब हाम्रो मिलेन छुट्टी हुन्छ, आज चाहिँ अब सँगै बसेर यसो दाजुभाइ यसो गफ गरौँ भनेर तपाईँले भन्नुभयो, ल ठिकै छ बसेर गरौँ भन्दा रमाइलोबाट चाहिँ जस्ट फर फन भनौँ न। तपाईँले यस्तै अब यो चिन्जान भएको चाहिँ कति भयो तपाईँको, अनि कोही कसरी चिन्जान भयो, अहिले कस्तो छ सम्बन्ध भन्ने? चिन्जान चाहिँ यस्तो भाइ, सुरुबाट टिकटक लाइभ बस्दाखेरि सुरुबाटै म चिने अब होइन, मैले अब भनौँ न त्यो बेला त अलिकति नेपालको टप गिफ्टरमै पर्न जान्थ्यो होइन, भाइलाई होइन उहाँ चाहिँ गिफ्टर हो होइन, पहिला त म लाइभ छु, अहिले पो म निष्क्रिय छु क्या, सक्रिय छैन टिकटकमा, बस्छु तर पनि पहिला त छैन नि त, पहिला त बाबाले लाइभ चलाउँथ्यो नि त, मैले अब मान्छे टन्ने हुने लाइभ गरेँ होइन, गिफ्टहरू आएको आयो भने त दाइले पनि गिफ्ट ल्याएर दिएको थिएँ होइन, अब त्यही टिकटकबाटै चिन्यो हामीले। अनि फेरि एउटा यो कुरा ठ्याक्कै तपाईँलाई भन्छ, मलाई एकदमै दुःख पनि लाग्छ, एकदम यस्तो घटना घट्यो होइन, गिफ्ट फालिरहेको छु होइन, मलाई त होइन भाइले के भनिदिएर यस्तो झारे पारी गिफ्टर नेपाली भनिदिइरहेको क्या, मलाई यस्तो पारा थाहा थियो होइन, अनि ब्लक हान्दिएँ मैले होइन होइन, अनि फेरि पछि भोलि फेरि ऊ भयो, अनि फेरि यस्तो हो क्या, मानिसमा चाहिँ कस्तो नि कहिलेकाहीँ घटना त घट्छ, तर यसलाई चाहिँ मैले ठुलो रूपमा लिन हो, ठिकै छ भाइले त भन्नु छ, अब त्योवाला चाहिँ मैले पितिक पितिक त्यो फुल फुल फालिरहेको थिएँ क्या, अब ठुल्ठुलो लाइन छैन, अब भनौँ न एउटा ठुलो युनिभर्सल जुन फाल्छन् मान्छेहरू त्यो मैले फालेको थिइनँ, अनि सानै सानै गिफ्ट फाले त्यो दिन चाहिँ ए उसलाई लाटै रिसिरहेको रहेछ यस्तो क्या, लाइफमा मान्छे धेरै होइन, गिफ्टरै नहुने होइन, विदेशीहरू आएर पुरै ठुल्ठुलो उडाउँछन् होइन, अब नेपालीहरूले त दिन नै सकेन नि त, नेपालीमा दाई पनि पर्नु भएन, आउनेहरू फित्री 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 आउने, ओहो मेरो दाई आएर सबैले फलो गराउने फेरि भागिदिने होइन, पुरै के फित्री फित्री रिसुटा रिस उठेर मैले भनिदियो, फेरि म छुच्चो छु होइन, ए झारे पाटे के आइडिस गरेर भन्दा हो होइन, अब म कहिलेकाहीँ त्यस्तै हो क्या, म पनि सन्की पाराको मान्छे क्या, तर अहिले चाहिँ म एकदमै कन्ट्रोलै भइसकेँ, किनकि तिन वर्ष दुई वर्ष अगाडि कुरा हो, मैले चिन्जान भयो त्यसरी नै हाम्रो भेटघाट भयो, रमाइलो भयो, भेटघाट भयो, अनि हामी हरेक काम सामाजिक काममा पनि जस्तै भाइले पनि धेरै दिनदेखिलाई सहयोग गर्नको लागि हामी दुईजना सहकार्य भएर हरेक भनौँ मिडियामा पनि आएको छ हाम्रो काम गरेकोहरू, अस्ति पनि हामी गएर आयौँ, म पोखरा गएर आएँ, पोखराको पामी भन्ने गाउँमा गएर आएर हामी सहयोग गरेका छौँ, गिबिना बहिनीले चालेको त्यो जुन अहिले अभियान छ घर बनाउने अभियान, म त्यहाँ मैले गिबिना बहिनीको एकाउन्टमा घर बनाउनुको लागि पैसा हालिदिएर पनि मैले
चित्तन बुझेर आफै स्वयं त्यहाँ गएँ र भाइलाई पनि भाइ अलिकति काम व्यस्त भाइ पनि जाने भनेर भनेको थियो तर काम व्यस्त गरेर भाइ चाहिँ अब जानु पाएन हामी अरू क्या जस्तै सचिन परिवार सहयोग गर्ने कुरामा होस् हरेक कुरामा क्या हामी दुईजना सहकारी गरेका छौँ र आउने दिनहरूमा पनि गर्छौँ होइन रमाइलो फन्ड पनि गर्ने र हामी यो कार्यक्रममा पनि सहकारी पनि गर्छौँ अनि तपाईँले हजुरले जस्तै भनौँ न हामीले टिकटकबाटै कमाइ सपोज मान उदाहरणको लागि मैले मिहिनेत गरेर कमाएँ मैले टिकटकबाटै कमाएँ सपोज आयो अरे मलाई हिप होइन त्यो पैसा चाहिँ हामीले केही पर्सेन्ट चाहिँ हामीले डोनेट गरिदिन्छौँ यो स्पष्ट हजुरको मिडियाबाट हामीले भन्न चाहन्छौँ हामीले गरिरहेको पनि छौँ है हामी चाहिँ आफ्नो क्यापेसिटी लेभल अनुसार गर्छौँ अब अरू जस्तो गर्दैन फेरि अब टिकटकमा एउटा कुरो यहाँ भनिदिइहाल्छु मैले होइन हजुर टिकटकमा हामी त अब सहयोग गर्छौँ रियालिटी सहयोग गर्छौँ कतिपय साथीहरू चाहिँ फेरि 5,000 सहयोग गरेर चाहिँ 1,00,000 नाटक गरिदिन्छन् है हामी चाहिँ जति सहयोग छ त्यति नै सहयोग गरेर छौँ हामीले बोलिदिन्छौँ अब हामीलाई कसरी मिडियाले खोजेर ल सर खिच्छौँ र आयो भने खिच्छन् हामी ल आउनु चाहिँ हामी सहयोग गरौँ हाम्रो चाहिँ इन्टरभ्यू लिनु पऱ्यो भने हामी चाहिँ यसरी बोलाउँदैन अनि मैले हजुरको भाइ म एउटा हजुरको मिडियाले के भन्यो भने जस्तै अस्ति म पामे भन्ने ठाउँमा गएँ आमा बुवा है पछाडि बसेर हेर्नु अब आम छोराछोरी कोही छैन हेर्नु पालमा बसेर छ रातभरि पानी पऱ्यो नि तपाईँ रातभरि सुत्नै नसक्नु त्यहाँ एउटा अब आजभन्दा हजुरको 3-4 महिना अगाडि एउटा युट्युब भनौँ न मिडियाबाट जानुभएको रहेछ क्या पत्रकार के गर्नुभएको छ भने 8,000 पैसा दिनुभएको छ मजाले भिडियो बनाउँछु उहाँ रुनी कराउनु गर्नु खुसी अब 8,000 भनेको उहाँलाई 8,00,000 एकदमै खुसी भएर ए भिडियो सिडियो बनाएर यताउति गरेर गरिसके लास्टमा तपाईँ त्यो 8,000 पैसा लिएर अनि 100 रुपियाँ दिएर हिँडेको त्यस्तो त्यस्तो मान्छेहरू पनि छन् नगरिदिनु प्लिज होइन एउटा त्यो भनेको तपाईँलाई भोलि एकदम ठुलो दशा हो क्या किनभने भोलि तपाईँलाई एक दिन तपाईँ मान्छेसँग नडराए भने भगवान्सँग चाहिँ डराउनु पर्छ कि हामीले राम्रो काम गरिरहेको छौँ भने नराम्रो काम नगरौँ कि होइन हामी त फन गर्ने रमाइलो गर्ने अडियन्सहरू के माग्छ जस्तै मैले गीत निकालेको छु भने उहाँले कस्तो गीत माग्नु भएको छ त्यही अनुसार हामी क्रिएसन गर्नु खोज्ने हो होइन भाइहरू जस्तै हजुरहरू जस्तै सपोर्ट गर्नुभएको छ हामी यसरी रमाइलो गरिदिनु जिन्दगी के छ मैले जाने एक दिन नाङ्गै जाने हो नाङ्गे आएको थियौँ नाङ्गे जाने हो हामी रमाइलो गरौँ भन् नाङ्गेको कुरा गर्नुभयो तपाईँ दुईजना होइन तपाईँ दुईजना केटाकेटा हुनुहुन्छ तपाईँ दुईजना मात्रै तपाईँले उहाँलाई नाङ्गे देख्नु भएको छ उहाँले तपाईँलाई नाङ्गे देख्नु भएको छ होइन त्यस्तो त होइन भन्नु खोजेँ मैले एउटा हामी त जन्मिँदाखेरि नाङ्गे जन्म तर मरेपछि नि तपाईँको घाटमा लैसी नाङ्गे जलाउँछन् या त परिपाटी एउटा हिन्दू संस्कार हो होइन यो कारणले गर्दा चाहिँ अब हामीले जति सक्दो हुन्छ हामीले सक्ने सहयोग गरौँ एकअर्कालाई सपोर्ट गरौँ कुरा नकाटौँ तपाईँ खुट्टा नथानौँ किनभने यहाँ नेपालमा चाहिँ जस्तै अब म भाइहरूमा यहाँ अहिले इन्टरभ्यू दिइरहेको छौँ अब हाम्रो यहाँ भनौँ न कति भाइको फ्यानहरू हुन्छ कति मेरो फ्यानहरू हुन्छ कति मलाई मन पराउने व्यक्ति हुन्छ कति भाइलाई मन यहाँ कमेन्ट ब्याड कमेन्ट आउँछ त्यो नगरौँ हामीलाई बरु तल तपाईँहरू सल्लाह सुझाव के गर्दाखेरि चाहिँ हामीले राम्रो हुन्छ जस्तै हामी मिडियामा बोल्दाखेरि ठिक छ कि छैन अथवा कसरी बोल्नुपर्छ तपाईँहरू सल्लाह सुझाव भयो भने तपाईँ कति त हेर्नु न तपाईँ लगाएर टी सर्ट तपाईँलाई राम्रो लाग्नु सक्छ मलाई नराम्रो लाग्न सक्छ नि त तर यो लाउनु भने सुझाव त दिनु पाइयो नि त तर गालीहरू चाहिँ नगर्ने होला भन्न चाहन्छु हामीले मिलेर काम गर्छौँ ह्यान्सी भाइ पनि एकदमै मनकारी हुनुहुन्छ होइन एकदमै हामी मिलेर काम गर्छौँ अगाडि बढ्छौँ यही भन्न चाहन्छु हजुर मिडियाले अब जस्तो अब टिकटकै कुरा गर्नुभयो होइन अब ह्यान्सीजीको त टिकटकबाटै नै धेरै अगाडिबाट सुरुवात गर्नुभएको नेपालमा पनि फर्स्ट टाइम पैसा निकाल्ने नै तपाईँ हुनुहुन्छ अब अहिले जस्तै अब टिकटकमा यो पाकिस्तान र नेपालको यो सम्बन्ध चलिरहेको छ आयुष र एलिजेको सम्बन्ध जुन सम्बन्धमा अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ एउटा देश र अर्को देशबाट भेट्न आउने फेरि उता भेट्न जाने बर्थडे मनाउने धेरै कुराहरू पनि चलिरहेका छन् कसैले यसलाई नाटक भन्छन् चटक भन्छन् कसैले यसलाई अब डिजिटल मुनामदन पनि भनिरहेका छन् तपाईँले कसरी हेर्नु भएको छ यसलाई यस्तो डिजिटल मुनामदन जे कि म त्यो रूपमा हेर्दिनँ कि हुनीले गएर भेट्छ हुनी नै भेट्न आउँछ अब आयुष र उहाँहरूको सम्बन्ध के छ भित्र अब जस्ट एज अ फ्रेन्ड क्लोज फ्रेन्ड हो अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड के छ त्यो थाहा भएन अहिले पनि उनीहरू चाहिँ अब प्रेमी प्रेमिका हुनाले त कसैले पनि पुष्टि गर्न सके होइन जोडी देखेर मात्र ल हो कि अब लभ परेछ भन्ने कुरा मात्रै सुनेछ होइन हुनेले गएर भेट्छ अब एलिज पनि नेपाल आयुषले भेट्न आएको छ अब उहाँहरूको जोडी राम्रो छ अडियन्सले त्यत्रो चाहिँ अब मन पराएको छ होइन अब आयुष भाइ पनि अब प्रकाश सबुत भन्दा कम देख्दिनँ म अहिले होइन अब गीत पनि हिट त्यस्तै प्रकाश सबुत जस्तै हिट आउँछ होइन अब प्रकाश सबुतकै कुरा अलिकति जोडाउँ किनकि प्रकाश सपुत दादाको जुन गीत आए पनि अब चाहिँ खतै रूपमा आउँछ एकदम सुपर डुपर हिटबाट आउँछ उहाँको एकदमै ठुलो फ्यान हो होइन उहाँलाई रेस्पेक्ट पनि गर्छु धेरै धेरै सम्मान पनि अब आयुष भाइ पनि त्यही छ अब गीत हालेको अब चाहिँ एक दिनमै मिलियन भ्युज गरिदिन्छ होइन उहाँहरूको कपाललाई चाहिँ अब विदेशमा यो उहाँहरूको कन्ट्री त दुबईतिर होइन अब यस्तै एलिजको नेपालमा अडियन्सले एकदम मन परायो क्या उहाँहरू गीत पनि हाल्ने बित्तिकै ट्रेन्डिङमा आउँछ भ्युज आउँछ यत्रो अडियन्सले मन पराएको छ उहाँहरूको माया प्रेम होला जे होला होइन ओर सम्मान गर्छु म त ठिक छ उहाँहरूको भोलि बे होला सि होला होइन जे होला होइन यो जोडीले एकदम राम्रो म त सम्मान गर्छु यो जोडी राम्रो छ कसैले गाली कमेन्ट पनि गरेका छन् नौटङ्की चटक देखाए कतिले भनेका छन् के को चढ तपाईँको त आयुषसँग पनि चिनजान थियो होइन यसभन्दा केही समय अगाडि अथवा उनी भाइरल हुनुभन्दा अगाडि राम्रो चिनजान थियो भन्ने कुरा पनि छ
खुङ्खार हुनुहुन्छ उहाँहरू यो एउटा कला हो हेर्नुहोस् म कला उहाँहरू कलालाई सम्मान गर्छु एउटा मान्छेहरूले कला नभइकन यो कसरी अडियन्सहरूलाई खुसी बनाउनु भन्ने कला नभइकन कसैले मन पराउँदैन एम राइट यो उहाँहरूलाई कलालाई म सम्मान गर्छु उहाँहरूको जोडी प्रफिट छ उहाँहरूको वैवाहिक जीवनमा पनि उहाँहरू गाँसिनु पर्छ किनभने हेर्नुहोस् भोलि पाकिस्तानी भयो अथवा हाम्रो नेपाल आयुष भाइ हिन्दू धर्म मान्ने भन्ने त्यो त्यसमा म फरक केही म राख्दिनँ काटे रगत आउँछ निचरी गुवा आउँछ होइन त्यो कारण गर्दाखेरि यिनीहरू दुईजनाको जोडी एकदम राम्रो छ उहाँहरूको जोडीलाई चाहिँ म सल्युट गर्न चाहन्छु किनभने उहाँहरूले गर्दाखेरि आज नेपाल आयुष भाइले गर्दा नेपाललाई धेरै कन्ट्री चिनाएको छ एकदम भनिदिन्छु सिधै जस्तै पाकिस्तानमा कतिले चिन्दैन थियो भने आज पाकिस्तानको मान्छे चिन्नु भएको छ दुबईको मान्छे कतिले नेपाल भनेर चिन्नु हुन्नथ्यो भने ए नेपालमा नै यस्तो राम्रो व्यक्तिहरू हुनुहुँदो रहेछ अनि उहाँहरू जोडीले त प्रफिट छ अब भोलि उहाँहरूको घर बाहिर पछि गएर के हुन्छ होइन हामी त्यो त देखेको छैन नि भविष्य तर धेरैले चाहिँ के भन्छ भन्दाखेरि यहाँ एलिजेले धोका दिन्छ आयुषलाई यो टिक्दै टिक्दैन यो बिहासिया हुन्न यिनीहरूको चटक नै बेसी भयो कहिले अनि धोका दिए के भयो त धोका दिए कि यो दुनियाँलाई के को चासो भने हामी के को चासो अब लभ परेपछि ब्रेकअप पनि हुन्छ नि सबैको प्रेम ठिक छ भन्छ र कतिको चाहिँ टिकेको छ कतिको चाहिँ बिचमै छुट्याएको छ होइन अब यसले चाहिँ धोका दिएर ब्रेकअप भयो अब दुनियाँले के चासो म चाहिँ यो कुरा यसमा ठ्याक्कै कुरा काटेँ होइन जसले धोका पाएको त्यो मान्छे चाहिँ भने उसले चाहिँ लाइफमा आफ्नो धोका सेम पाएको छ होइन पाएको छ त्यही भएर भने उसले नाइन उहाँको जोडीलाई कमेन्ट गर्ने व्यक्तिहरूले भने त्यो त बिल्कुल भाइलाई त मैले किन भन्नु भाइको त मैले कुरै निकालेको जो मान्छेले कमेन्ट गर्नुभएको छ उहाँको लाइफमा त्यही घटना घटेछ अनि यसले धोका दिन्छ यसले धोका पाउँछ भन्ने कुरा राख्नु भएको होला सायद होइन त्यो म त्यसरी बुझ्छु तर प्रफिट जोडी छ किनभने हेर्नु न तपाईँ एकचोटि लाइभ बस्दाखेरि उहाँ एलिजे उहाँबाट बाहिरबाट आएपछि तपाईँ 2,03,000 भ्युस आएको थियो कि भ्युस भने कति माया गर्नुहुँदैछ भने कि यसरी बुन्यो यसरी हामीले मूल्याङ्कन गर्ने हो नि त अब खुट्टा तानिनु भइहाल्ने होइन जस्तै अब धेरै चाहिँ के भन्छ भन्दाखेरि हामी नेपालका अन्तर्जातीय बिहे गर्ने जोडीहरूले त स्वीकार्न सक्दैनौँ अब उता पाकिस्तानबाट मुस्लिम हिन्दू आएर यो के को चटकको पनि भनिरहेका हुन्छन् नि होइन कमेन्ट त अब धेरै थरीका हुन्छ सबैले सपोर्ट गर्छन् भन्ने छैन कमेन्टहरू हेर्दाखेरि चाहिँ कसैले अब हिन्दू मुस्लिमको जोडी कसरी हुनसक्छ यहाँ यहीँ भित्रकै हाम्रा जोडीहरू अन्तर्जातीय बिहे गर्दाखेरि बा आमाले स्वीकार्दैनन् परिवारले स्वीकार्दैन अनि यिनीहरूको यो के नाटक हो पनि भनिरहेका हुन्छन् के भन्नुहुन्छ यो विषयलाई परिवारमा डिपेन्ड पर्छ क्या कसैको परिवारले जस्तै म छेत्रीको छोरो म बाहुनको छोरो हो मैले चाहिँ माइनु अब जस्तै कुनै होइन अन्तर्जातीय बिहा गरेँ अथवा चाहिँ कुनै एउटा चाहिँ होइन यस्तै अब बे नेपाली बिहा गरेँ अथवा विश्वकर्मा बिहा गरेँ अथवा चाहिँ कुनै मैले अब भुजेल बिहा गरेँ जुनसुकै एउटा कुनैमा बिहा गरेँ होइन मेरो फ्यामिलीले एक्सेप्ट गर्छ भने त अडियन्सले बाहिर त समाजले जेसुकै कुरा गर्छ मतलब भने क्या आफ्नो फ्यामिलीले मानेपछि सक्यो क्या के दुनियाँको लागि बिहे गर्ने होइन नि श्रीमती हो र होइन नि अब के भयो त अब उहाँहरू एकअर्का मन पराएको छ उहाँहरू मुस्लिम अहिले मुस्लिम समुदायको भए पनि जे अब टिक्दैन हुँदैन जे भए पनि उनीहरूले एकअर्कामा चाह्यो भने भोलि बिहा पनि हुन्छ यसमा त्यो अब उहाँहरूको फ्यामिलीले एक्सेप्ट गर्छ आयुषको फ्यामिलीले स्वीकारिसके पछाडि एलिजको फ्यामिलीले स्वीकारिसके पछाडि अरूलाई चासोको विषय होइन यो होइन किनकि आयु अडियन्सको लागि बिहा गर्ने होइन आफ्नो लाइफ स्पेन्ड गर्ने आफ्नो जीवन बिताउने एउटा जीवन सङ्गिनी आयुषले रोज्यो हो अथवा एलिजले जीवनसाथी रोज्यो हो फ्यामिलीबाटै एकअर्कामा पुरै सहमति छ एकदमै राम्रो सम्बन्ध छ भने दुनियाँलाई चासोको कुरा विषय हो तर अहिलेको नेपालको कानुनले पनि के भन्छ भने जाति हिसाबमा छैन छैन आफ्नो मन मिल्यो भने जोसँग बिहे गर्नु पाइन्छ आफ्नो जीवन बिताउनु पाइन्छ संविधानमै उल्लेखेको छ बुझ्नु होला प्रायः सबैजना बुझ्नु होला के छैन भोलि अन्तर्जातीय बिहे गर्दैन हामीलाई कुनै घटना घट्न सक्छ भने यदि भोलि त्यो विषयमा पनि कुनै मुद्दा पऱ्यो भने उहाँहरूले जित्नुहुन्छ यसमा चाहिँ ढुक्क भयो म पनि त्यही क्या यो अन्तर्जातीयमा चाहिँ म होइन मेरो घरमा पनि त्यस्तो ट्रेन्ड छैन क्या आफूलाई मन पराएको छ भने जो बेगर तेरो जिन्दगी काट्ने हो तँलाई भोलि नराउनुहोस् जुन जातको बेगर जातसँग मतलब छैन हामी जातसँग कुनै हेर्दैनौँ एक्सेप्ट गर्छौँ मेरो फ्यामिलीमा नि मेरो फ्यामिली चाहिँ यसरी बुझ्छ है मलाई मेरो फ्यामिलीको एउटा सही पक्ष यही लाग्छ क्या मतलब छैन क्या तँलाई मन पराएको छ बिहा गर्छु चित्त बुझाएछ गर्ने के को जात कहाँबाट जात जातसँग मात्रै भने कि काटे रगत आउँछ सबैको रगत रातो छ हो अब सुन न एउटा चाहिँ त्यही चाहिँ दलितले बनाएको चाहिँ कुटो कोदालले खेतबारी खन्छ मान्छेले हो अनि त्यसपछि के अरे त्यही दमैले सिलाएको लुवा लाउँछ हो अनि मान्छेले के सोच्छ भने पहिला के थाहा हो नि तपाईँलाई भित्र सिना नदिने त्यसपछि पानी नचल्ने यस्ता यस्ता ट्रेनहरू थियो नि हो यस्तो ट्रेनको चाहिँ म घोर विरोधी हो कसैले यसको जातको कुरा गर्छ हुन्छ नि
मौज तो मान सकते मौज कार्रवाई नहीं करने पसंद जी के तेरे जी जो सी क्यों मौन पौरे बने जून सी के जातो से हमें सब पे समान बराबरी सों मतलब बना क्षेत्री बाहु नहीं ना अब दुनिया ज्योति जातन फिर नाम पर नॉन कोशिले मौन दुगला है ना जात समा कुनी से मौन पौरे बने जो कुनी बेगारी सीधा अब जस्तो कि अब यही कुरा में लिए दुबई जाना को एकदम अब अहिले को यो पछिल्लो समय को हेर्दाखेरि त अब लाइफ में पनि हिज माई हस्बेन्ड भनेर एलिजेले भनेको ड्राइभर पनि भाइरल भइरहेको छ हैन तपाईले के लाग्छ यो जोडी टिक्छ कि टिक्दैन कि के लाग्छ तपाईको अब विश्लेषक हुनुहुन्छ तपाई एकदमै धेरै क्लोज यस्तो चलेको जोडी फेरि टिकिरहन्छ भन्ने पनि छैन यो टुट्न पनि सक्छ 100% त भन्दिन टुट्न पनि सक्छ भोलि टुट्यो भने के हुन्छ नि फेरि दुई चार दिन कन्ट्रोल भएपछि दुई तान विवाद दुई तान चर्चा परिचर्चा हुन्छ त्यसपछि सबैको आफ्नो ठाउँमा मुभ अन हुन्छ नि सकिहाल्यो होइन तर चाहिँ टुट्न नि सक्छ अथवा चाहिँ नटुटिकन यो सम्बन्ध प्रगाढ र अगाडि बढाएर उहाँहरू बिच वैवाहिक सम्बन्ध वैवाहिक जीवनमा चाहिँ परिणत भएर भोलि चाहिँ उहाँहरूको जीवन लाइफ चाहिँ आफ्नो तरिकाले बिताउन पनि सक्नुहुन्छ मलाई लाग्छ यो जोडी ठिक छ जस्तो लाग्छ किनकि यो त अब नेपालमा न थाहा पनि कोही छैन पाकिस्तानमा पनि सबैलाई थाहा भइसक्यो होला दुबईतिर यो त यो के नेपाल यो त राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि फैलिसकेको छ क्या यो आयुष एलिजको सम्बन्धको बारेमा त्यस कारण चाहिँ यो जोडी टुट्न चाहिँ सक्दैन जस्तो लाग्छ मलाई चाहिँ अगाडि नै बल्ला विशेषले के भन्नुहुन्छ यो विषय अनि मैले पनि त्यही देखेको छु किनभने उहाँहरूले यो सामाजिक सञ्जालमा आएर सबै कुराहरू भइसकेको छ सबै कुरा देखिरहेछ उनीहरूको आन्तरिक कुरा के छ हामीलाई थाहा छैन तर बाहिर त बुढाबुढी नै भन्ने भइसक्यो नि त्यो त स्योरै भइसक्यो होइन तर उहाँहरूलाई चाहिँ म त्यही भन्छु बधाई दिन चाहन्छु उहाँहरूको जसरी हुन्छ भोलि कसैले अब भनौँ न उहाँहरूको मन दुख्न सक्ला मनै त हो नि सबैको होइन भोलि त्यो भयो भने उहाँहरूले त्यो कुरालाई एकदम मनमा राखेर अगाडि बढेर यसरी नै जसरी उहाँले इन्टरटेनमेन्ट दिनुभएको छ सधैँभरि हामीले बाँच्नेल अथवा उहाँहरू रहन्जेलसम्म यस्तो इन्टरटेनमेन्ट यस्तो रमाइलो उहाँहरूको जीवन बिहे भएको अझ हामीले हेर्नु मन छ होइन त हामी त हेर्न आतुरसँग गर भन्नु मान्दैनौँ बिहे चाहिँ खाइहाल्नु पर्छ तर यस्तो कुराहरूमा जस्तो सामाजिक सञ्जालमा जति आएर जो भाइरल हुन्छन् नेपालमा सामाजिक सञ्जालमा आएर भाइरल भएका व्यक्तिहरूबाट नेपालीहरू एकदम नेपालीहरूको एकदम धेरै एक्सपेक्टेसन हुन्छ कि यस्तो जोडीहरू टुटो भने पनि उनीहरूले फेरि यति धेरै गाली गर्न बेर लाउँदैनन् अथवा यस्तो जोडीले केही भनौँ न अब एलिजेले छोडे पनि अथवा आयुषले छोडे पनि त्यो पछि सामाजिक सञ्जालमै आएर उनीहरूले यति धेरै हेट्रेड कमेन्टहरू पाइरहेका हुन्छन् यो सामाजिक सञ्जालमै देखाएरै गर्नुपर्ने छ जस्तो लाग्छ तपाईँलाई अब त भनौँ न उनीहरूको मानव अलिक प्रेम सम्बन्ध छ अब होइन होइन तपाईँको यस्तै अब तपाईँको पब्लिक ठाउँमा सोसियल मिडियामा होइन यस्तो हो तपाईँको प्राइभेट मिडिया होइन नि त सोसियल मिडिया भनेको पब्लिक नाम छ सोसियल मिडिया सामाजिक समाजमा बसेपछि सोसियल मिडियामा देखाउनै पर्छ भन्ने होइन उनीहरूले जस्तै भन्छ नि सेलिब्रिटी भनेर हामी सेलिब्रिटीको बारे किन बोलिन्छ भन्दाखेरि उनीहरू सबैको बोल्न पाउँछन् र तर तपाईँको प्राइभेट लाइफमा बोल्नु र सोसियल मिडियामा देखाउनु फरक छ हरेक हगेको बाँधेको खाएको देखाउनु पर्छ भनेर पनि अब कसैले भन्न सक्छ नि त आयुष्यहरूलाई यस्तो हजुर कस्तो त्यो एउटा इन्टरटेनमेन्ट बुझ्छ है मलाई इन्टरटेनमेन्ट बुझ्छ प्लिज है यसलाई चाहिँ कसैले पनि नकारात्मक नसोधिदिनु होला फेरि पछि इन्टरटेनमेन्टै भनेर उनीहरूको जोडी टुट्यो भने त यसले फेरि हाम्रो नेपालीहरूको पाकिस्तानीहरूको एक्सप्रेसनलाई त यसले मिट गर्दैन नि त टुट्छ नि त सबैको दिल त्यति बेला चाहिँ त्योसम्म नै सायद त्योसम्म नजाला होइन भोलि त किन एउटा उहाँले इतिहासै नै रचन सक्नु होला नि होइन एउटा भनौँ पाकिस्तान र नेपालको जोडी जति इन्डिया र पाकिस्तानको हुन्छ नि त त्यो टुटाउन कति लागि पऱ्यो हुन्छ नि उनीहरू जति मुस्लिम र हिन्दू भन्ने हुन्छ तर यो यसलाई त हामीले भोलि एउटा इतिहास रच्ने नि एउटा मौका छ नि आइस भाइहरूले त इतिहास रच्ने हो नि पैसा आफ्नो आउँछ कमाएको छ उहाँहरू फन दिनुभएको छ इन्टरटेनमेन्ट गराउनु भएको छ तर एउटा इतिहास रच्ने एउटा भोलि त तपाईँको बुक पनि निक्लेन सायद एउटा इतिहासै रच्छ नि होइन त्यही हो यो अब टुट्न चाहिँ मलाई लाग्छ टुट्दै टुट्दैन यिनीहरू बेनै हुन्छ यिनीहरू दुईजनाको मलाई लाग्छ यो 200% म चाहिँ कन्फिडेन्टै छु यो विषयमा अब यति हुँदा पनि टुट्यो भने त अब हामीले के भन्यो र हामीले मिलाइदियो होइन मैले यही मिलाएर के भन्न चाहन्छु नि आयुष भाइ एलिजेजीलाई यदि तपाईँहरू बिहे भयो भने इतिहास रचिन्छ इतिहास रच्नको लागि भयो भने उहाँले बिहे गर्नुपर्छ त्यही मेरो इतिहास रच्ने कि नरच्ने रच्छन् होला सायद अब बुढाबुढी अब कस्तो खाले इतिहास बनाउने भन्ने कुरा चाहिँ दुईजनाको हातमा भर पर होइन अब यो टिकटकको कुरा गरिराख्दाखेरि अब यो त एउटा इन्टरेस्टको लागि अब नेपाली युवतीहरू नेपाली अन्टीहरू भनौँ मैले त एकदम नाङ्गिनी छोराछोरीको अगाडि पनि भिडियो आयो भने यार मम्मीको भिडियो यस्तो आएछ भनेर आफ्नै छोराछोरीलाई हेर्न जेउ लाग्ने फेरि छोरीको भिडियो यस्तो आएछ भने आफ्नै बाबुआमालाई अब कमाउनु त उहाँहरूले लाखौँ कमाउनु होला तर इज्जत बेचेर कमाएको पैसाले कति दिन पुग्छ भन्ने कुरा पनि आइरहेका हुन्छन् यो टिकटकमा अहिले पछिल्लो समय यो गिफ्टको लहरको बेलामा चाहिँ यो नाङ्गिनी अर्धनग्न हुने चलन लाइफमा एउटा कुरा के हुन्छ भने लाइफमा चाहिँ टिकटक लाइभ सिकेको छ नि अहिले त पनिसमेन्ट क्यामले पनिसमेन्ट पनि त्यो लिमिट क्रसको पनिसमेन्ट गर्न थाले क्या टिकटक अधिकांश पुरुष र महिला यी दुवै उस्तै क्या
एउटाले ग्याममा हारे भने के अन्डा फुटाउने रे यो त कुरेटो अन्डाले आछ कहिले केटीहरूले यहाँ हाले खानु अन्डा कचक्क पारेर फुटाएका छन् पुरै कोहीले मुहा पोत्याएका छन् होइन के गराएका छन् मुखसम्म पोत्नु ठिकै हो त्यो अब कसैले चाहिँ अब त्यो पुरै एपेरो यो देखा हिप देखा भनेका छन् अनि केटीले फेरि पनि हारेपछि लडेर देखा पनि छ यो त एकदमै के अपच क्या यो त लास्टै क्या टु मच क्या अब नेपालमा चाहिँ यो टिकटकमा महिला तथा पुरुषहरूले चाहिँ सबैलाई भन्दिनँ केही महिला पुरुषले टिकटक दुर्गन्धित पारिसकेका छन् अब यिनीहरूले यसरी नै पैसाको पनि ट्रेन बसाइदिइसकेका छन् भने अब हामीले त भन्नु के होइन तर यसले गर्दा चाहिँ समाज नकारात्मक असर परेर अरू महिलादेखि पनि फ्यामिलीले बसेर लाइफ कसरी हेर्ने र अरू महिलादेखि पनि के सिक्ने र बच्चा बच्चीले के सिक्छ भन्ने कुरा मुख्य हो तपाईँ मेरो घोर विरोध छ हेर्नुहोस् मैले उहाँले पैसा कमाउनु भनेर मैले रिस गराइनँ पैसा कमाउनुपर्छ यो डलर आएको छ नेपाललाई फाइदा हो केही रकम राज्यलाई तिरोस् अझ तिर्ने एउटा व्यवस्था गरोस् राज्यले म यहीँबाट तपाईँको मिडेर भन्न चाहन्छु तर यसलाई दुर्गन्धित फैलाउने अङ्गन भनौँ न तपाईँको हेर्नु लाज भने अलिकति हुँदैन मान्छेलाई मैले यसरी बोल्दाखेरि मलाई आफैलाई लाज भइसक्यो क्या उहाँहरूको विषयमा बोल्दा मलाई लाज भइसक्यो क्या म यसरी बुझ्छु क्या फोन हो फोन गर्ने तर ए बाबा तपाईँ गिफ्ट लिने छ त्यस्तै नै कमाउनु पर्छ भने छैन खोइ त ह्यान्सी भाइहरूले पहिला आनन्द बसेर नि कमाएको अरूले पनि कमाइरहेको पनिसमेन्ट ज्ञानै गर्नु हामीले त के थियो भने हामी त अरूको सपोर्ट गर्ने कसैले मलाई डलर फाल्यो भने गिफ्ट दियो भने उसको लाइक बढाउने उसको पहिलो भिडियोमा कमेन्ट गराउने यसरी खुसेर हामी गिफ्ट लिएको हामी त पनिसमेन्ट गरेर दुनियाँ त्यो बेला फेरि गेम पनि थियो पनिसमेन्ट ल ठिक छ पनिसमेन्ट राख्ने एउटा लिमिटेसन क्रस त्यो राम्रो होइन नि त हजुर हेर्नु न कसरी हुन्छ त्यो गिफ्टहरूलाई एट्र्याक्सन पार्ने त्यो त्यसरी एट्र्याक्सन पार्ने होइन नि दिए दिन्छ नदि दिँदैन के फरक पर्दैन आफ्नो तरिकाले स्व इच्छा तरिकाले चाहिँ समाजलाई पनि त्यो नकारात्मक असर नपरोस् क्या नेपाल भनेर अहिले त थाहा छ नेपालमा बसेको केही व्यक्तिले गर्दा आज नेपाल दुर्गन्धित हुन थालिसकेको छ ए हेप्नु थालिसकेको छ तपाईँ विदेशमा जानुहोस् तपाईँ पाखा नेपाल यसा नै भन्छ यो भनेर गाली गरिरहनु त्यस्तो छ भइसक्यो भने के कारण भन्नु यस्तै कारण गर्दा अब यस्तै टिकटकको गिफ्ट माइन चलनले त यतिसम्म हत पार गरिसक्यो कि हेर्दाखेरि हट्टकट्टा जिममा गएर बोडी बनाएका मान्छे टिकटकमा बसेर मजाले मागिरहेका दृश्यहरू जुन देख्न घिनलाग्दा दृश्यहरू पनि छन् के भन्नुहुन्छ विषयले लास्ट पछि के लाग्छ फेरि मान्छेले यसो भन्न सक्छ क्या यो मलाई लाइक बस्दैन अनि यसलाई गिफ्ट आउँदैन यो डेला ढाल्ला पहिला अलिअलि चम्क्यो पछि यो सुक्यो मलाई मान्छेले यो रूपले हेर्ला म त्यो कुरा स्वीकार्छु हो मलाई लाइफ पनि मेरो कमाइ छैन म र इन्कम मलाई मतलब पनि छैन किनकि म आफूले आफ्नो फ्यामिली मजाले आफ्नै पेसा अनुसार काम गरेर मैले पालिरहेको छु भने मलाई किन लाइफ गर्नु पऱ्यो होइन हो यो टिकटकमा लाइफ बसेर एकछिन बढी छोडी बनाएर छ नि यो विदेशी केटीहरूलाई चाहिँ एट्र्याक्सन गराउने होइन अनि एब डबलमा हान्नुपर्छ डबल हान्नुपर्छ दिनुपर्छ या त्रिपल केटा आउ ल ट्याप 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 दिने होइन अनि यसो पुरै क्या गिफ्टहरूलाई चाहिँ ऊ गर्ने क्या गिफ्ट दिन बाध्य गर्नु क्या अरू के उत्साहित गराउने क्या यसरी माग्ने यस्ता यस्ता मान्छेहरूलाई पनि गिफ्ट त माग्नुपर्छ म पनि मागेरै आएको मान्छे हो तर हद क्रस नगरौँ सीमा क्रस नगरौँ क्या मान्छेले मलाई कुन मनी इज नट एभ्रिथिङ क्या होइन पैसा नै ठुलो कुरा होइन मलाई मान्छेले कुन रूपले हेरिरहेछ यसरी म बस्दाखेरि भन्ने पनि हो क्या अब तिनीहरूलाई लाज घिन सबै पच्या हुन्छ त्यस्तो लाज पचेकालाई के त तँ अब लाज पचेकाले त नाङ्गै हिँडे पनि लाज हुँदैन क्या हो यस्ता यस्ता लाज पचेकाले पनि यो कुराहरू सुधार्नु जरुरी छ पनिसले भनेका छन् उहाँ पिठो दलाएको छन् के गरेका छन् अरू मान्छेलाई उत्साहित गरिरहेको छन् क्या विदेशीहरूलाई होइन नेपाली पनि फेरि दिने पनि उस्तै छ होइन अब कस्तो क्या दिन्छ समाजसेवा लिएर गिफ्ट देऊ न जस्तै ल सुन्नु न जस्तो नानीहरू जस्तै अब अपाङ्गहरू बिचरा है अपाङ्ग त्यो बोल्नु नसक्ने कति बस्नु भएको छ तिनीहरूले एउटा रोज पनि दिएन यार के हो भने कि यो तरिकै भएन कि बिचार त्यो दिनु सट्टा हतकटा भएको हातखुट्टा भएको त काम गरेर खान सक्दैन यार म फाल्नु फेरि यो कस्तो अचम्म लाग्यो विदेशी गिफ्टरसँग म जान्दा नेपालमै गिफ्ट दिने केही गिफ्टरहरू फेरि सबैलाई नै भन्दिनँ कोही राम्रो छ नि यी गिफ्टरहरू चाहिँ के गर्ने मलाई लाग्छ सिधै होइन यस्तो छ नि कुन केटी राम्री छ त्यसैलाई कुन केटीको हो बडी फिगर कस्तो छ कुन केटीको हिप कस्तो छ कुन केटी लाइफमा कस्तो एक्सप्रेसन दिएर बस्छ यो केटीलाई गिफ्ट दियो भने यसले चाहिँ सबै कुरा दिउँ है यो सोच्ने क्या दिमागमा अनि आएर एउटा लाइन गङ्गा हालिदिन्छ म्यासेजमा कुरा हुन्छ लाइन आयो भने त केटीले फलो गरे अब के गर्नु थाल्छ उसले च्याट गर्न थाल्छ तिमीले यो गर्छौ भने म तिमीलाई यो दिन्छु सबैले गर्छ त कुनै केटी राम्रा पनि हुन्छ नि अनि चाहिँ त के हो नि अँ म त यस्तो तपाईँले मलाई के सोचेको घर केटीले भनेपछि ए फलना त यस्तो गर तिमी त नगरिन्छ बरु तिमी म सपोर्ट गर्ने हो यस्तो यस्तो बोक्का गिफ्टर पनि छ नि क्या यहाँ अब के भने त्यो बोक्का कसले बनाएको थाहा नेपालकै लाइफ बस्ने केही केटीहरू सबैलाई भनिदिने महिला दिदीबहिनी सबैलाई सम्मान गर्छु तर केही केटीलाई म डिसरेस्पेक्ट गर्छु जसले गर्दाखेरि गिफ्टर बिगारे र सबै केटीलाई ए नेपालका सबै केटी त्यही त देखाइन्छ ए लाइन हाल्नु त देखाइदिएला हो हरेक स्टारको मनमस्तिष्कमा यो भ्रम छर्दै क्या तिनीहरूले गर्दा केहीले गर्दा राम्रोलाई पनि असर पऱ्यो हो त्यो चाहिँ नगर्नुहोस् भन्न खोजेँ मैले
अब जस्तै यो अहिले पछिल्लो समय माग्ने चलनमा चाहिँ अब देश जोडेर पनि खेल्ने विदेशीसँग खेल्ने हाम्रो यो प्राउड मोमेन्ट जित्न पर्छ भनेर एउटा इमोसनल ब्ल्याकमेल हुन्छ त्यो इमोसनल ब्ल्याकमेललाई एउटा चाहिँ देशको बेचेर नेपाल हो नेपाली तपाईँले हराउनु भयो भने चाहिँ अब नेपालीले नेपालले हारेको होइन नेपाल नेपालीले हारे होइन नेपाली नेपालले हारे हो भनेर पनि त्यसरी माग्ने चलन बढिरहेको छ म हजुरलाई थोरै भन्छ है अब जस्तै भ्यान्सी भाइले त अझ टिकटक बारेमा धेरै थाहा छ मलाई भन्दा पनि फुल नलेज छ अझ मैले देखाएँ अहिले पछिल्लो समय मैले देखेको छु कस्तो हजुर कतिको त्यो गिफ्ट फ्याल फ्याल त्यो बाध्य बनाइदिएको छन् उनीहरू घर परिवार बिग्रेछ यो नसिनुहोस् घर परिवारले युज गर्नुहोस् बरु प्लिज बरु दिन दुखीलाई दिनुहोस् बरु तपाईँको त्यो ठुलो ठुलो कुरा हुन्छ त्यो एउटा ब्ल्याकमेल इमोसनल गरे व्यक्तिहरूलाई दिनुभन्दा तपाईँले नदिनुहोस् बरु पैसा जम्म फुल खस पसिना बगाएर होइन यत्रो मेहनत गरेर कमा पैसा हेरेर यस्तो उडाइदिएछ तपाईँको नेपालमा गिफ्टले गर्दा कतिले आफ्नो पसल बेचे कतिले करोडौँको घर बेचे अहिले सडकमा छन् ती व्यक्ति दुःख लाग्छ यो कुराले गर्दा चाहिँ दुःख लाग्छ हामीले किन यसरी सामाजिक सञ्जालमा बोल्नु पर्ने बाध्य भने अबदेखि यस्ता घटना नघटोस् यस्ता अप्रिय घटना नघटोस् यस्तै टिकटक गर्दा कति घर परिवार बिग्रेछ राइट त्यही दाजु यो कुरा नहोस् भन्नु यस्तो यो म्यासेज दिनको लागि हामी यसरी इन्टरभ्यू गर्छौँ न त हामीलाई यो भनौँ न हामीले हामीलाई समाजले मान्नुहुन्छ नि त हामीले किन सामाजिक काम गर्दैनौँ हामीले बोलेको कुराहरू हरेक कुराहरू पुरा गरेको कारण गर्दाखेरि हामीले यो समाजमा चाहिँ नकारात्मक होइन सकारात्मक सोच लिएको कारण गर्दाखेरि सबैजनाको चाहिँ एउटा भनौँ न हजुरको मन खुलोस् क्या अथवा मैले यो गर्नु नहुने चेत खुलोस् भन्नुको लागि हामीले यसो भने सबैजनालाई हामीले भनाइ छैनौँ केही व्यक्ति बिचार घर पार बिग्रेको त फेरि आउँदैन आउँछ त्यो गिफ्ट जुन पायो त्यसले फेरि दिन्छ त रिटर्न उसको घर परिवार बनाइदिन्छ बनाउँदैन यो कारण गर्दाखेरि हजुर प्लिज म पहिलो कुरा त गल्ती हामीले नै गरे हो हामी यो लाइभ बस्नेहरूको चुरी फुरी धेरै थियो पहिला मैले पनि गर्थेँ क्या खुद म अहिले यहाँ मिडियाबाट स्वीकार्छु लाइभमा म धेरै चुरी फुरी गरेँ मान्छे हो पहिला तपाईँको कुरा पनि ठिक गर्नु जस्तै लाइभ बस्नुभन्दा अगाडि टिकटक एकदम राम्रो पनि थियो सबैले राम्रो राम्रो भिडियो हाल्थ्यो जब एक दुईजनाले आएर पैसाको धाक भनौँ न अब लाइभमा बसेर यति कमाए उति कमाए भनिरहेका छन् अब मागेर कमाएको पैसाले त अब के भन्नु होइन त्यो अब कुरा गऱ्यो भने मान्छेले फेरि अब डाडिस भन्छ नेपालको फेरि चलनै छ कि अब अरूको कुरा गर्न नराम्रो चिजको कुरा गर्न पाइन्छ भन्ने कुरा पनि एउटा हुनुपर्छ लिमिटेसन हुनुपर्छ हरेक कुरामा अब यस्तो अब अहिले टिकटक त अहिले कसैले त्यसबाट नाम कमाएर आफ्नो करियर पनि बनाए त्यसरी पनि गराउन सकिन्छ सोही युज गर्न सकिन्छ मोडल हुनु भएको छ तपाईँको आफ्नो एउटा राम्रो अभिनेता भए कति राम्रो राम्रो मोडल पनि भन्नु भएको छ नि उहाँलाई सल्भ गर्न चाहन्छु तर तपाईँको ब्ल्याकमेल गर्ने तपाईँ गेम खेलाउने इमोसनल पार्ने त्यो त राम्रो होइन नि त त्यसरी पनि कमाउनुपर्छ पैसा तपाईँ दुःख गर्नुहोस् या तपाईँ दिनभर रोजगार गर्नु त 1500-2000 मजाले कमाइन्छ या किन मेहनत कमाएर होइन भोलि त्यसरी आएको कमाईमा धेरै फरक पर्छ क्या तर पसिना बगाएर कमाएको चाहिँ पैसा चाहिँ होइन एकदमै राम्रो हुन्छ क्या तर त्यो आएको पैसा जस्तो आएको त्यसै जान्छ हेर्दै जानुहोस् एक दिन यति सिद्धिन्छ क्या तर त्यो होइन तर उता पनि नाङ्ने भयो यता पनि नाङ्ने भयो जो गिफ्ट खेल्ने मान्छे पनि नाङ्ने भित्र ऊ पनि भोलि त्यो सदुपयोग हुन्छ कि जसरी आएको त्यसै जान्छ पैसा कि फेरि तर मेहनत गरेको पैसा कहिले पनि जाँदैन हामीलाई हामीले मेहनत गरेको पैसा कमाउँछ हामीले एक कप चिया खानु पनि मिलाएर खान्छौँ कि अन्त फोकटमा आउँछ या रिल्याक्स चिलमा चाहिँ हान्दैन भएन त्यही भएर यो टिकटकमा चाहिँ बिक्रिति छ हामीले यसलाई चाहिँ फन्डमा रूपमा सोच्यौँ फन्ड यस्तो एउटा कुरा म नाम चाहिँ लिँदिनँ होइन टिकटकमा 15 केटीहरूले जबसम्म लाइभ बस्न छोड्दैन नि तबसम्म नेपालमा टिकटकमा मैला दिदी सबैले बिगार्छ यिनीहरू बिगार्छ 15 केटीहरू छन् नाम भन्न मिल्दैन चरित्र हत्या गर्न मिल्दैन किनकि मैले त्यो मेरो अधिकार छैन म बुझ्छु म नाम लिन चाहदिनँ तिमीहरूको तर जबसम्म तिमीलाई टिकटक छोड्दैन लाइभ बस्नलाई तबसम्म तिमीहरूले अरू महिला दिदीबहिनीलाई पनि बिगारेरै छोड्छौ र अरू जुन नेपालमा विदेशमा रहेको अमेरिका अस्ट्रेलिया भरि केटाहरू गिफ्ट छ नि यिनीहरूको घरबार घोस्ता पारेर डिभोर्स गरेर सडकमा झार्छौ तिमीहरूले गिफ्ट मागेर बस आफ्नो अश्लीलता नबेच भन्ने मेरो भनाइ हो भोलि तिमीहरूको काण्ड बाहिर आयो भने हामीले मलाई यसरी हेर्नु पऱ्यो भने यो जति बाइजति के हुन्छ तिमीहरूले अहिले पैसा कमाएछौ अहिले चिया सेटिङ गराऊ इनबक्समा कुरा गऱ्यौ ल्यायौ गिफ्ट भोलि चाहिँ तिमीहरूले भने मानेर उसले भने उसले तिम्रोको भिडियो लिक गरिदिन्छ अनि सुसाइड हान्ने कि हाल्यो कि लाज पचारै सामाजिक सञ्जालमा के समाजमा बस्ने हो अनि बाबा आमालाई सुसाइड हान्न बाध्य बन्यो कि तिमीहरू हान्ने यस्तो सिचुएसन क्रिएट नहोस् भन्ने मेरो भइरहेको छ त्यो आउनुलाई बिचरा ओहो यसरी त पैसा कमाइन्छ भने अरूलाई पनि हुन्छ नि यार ल हेर्नु है हजुरलाई म हजुरको मिडिया के भन्न चाहन्छु भने जस्तै फोकटमा पैसा आएछ नि त्यो अलिकति बिचार भर्खरको टिनेजहरू ओहो यार यसरी त आउँदो रहेछ पैसा यसो त हुँदैछ नि अहिले कति बिग्रियो यार मैले यहाँ लाइफमा कति बिचार उसको पढाइ बिग्रियो हेर्नु है उसको घर परिवार बिग्रियो तपाईँको यार कलेज पनि बिदा साइन्स पनि केटीमा चाहिँ टिकटक बङ हानेर टिकटक लाइभ भरिदिन्छ यार तिमी त राम्रो पढ्ने मान्छे किन पढे पहिले पढ न अनि बोल्गा बेलुका राति लाइभ छ भने यहाँ दाइ पैसै कमाउने म पैसै ठुलो छ म त विदेश जान ट्राई गरेको साइन्स पनि केही हुन्न होला म त राम्रै आउँछ दादा पैसा यति कमाइन्छ भन्छ केटी मान्छेले पनि खुद अब मैले बहिनी भनेर एक्सप्लोर गर्ने बहिनी हो मैले दिदीले पनि त्यही भन्छन् क्या होइन अब मान्छेलाई के भने पैसालाई एट्र्याक्सन गरिसक्यो क्या यहाँनिर पैसा कमाउँ त्यही हो
यो राम्रो होइन यसले त हजुरको समाजलाई कतितिर लान्छ भन्ने कुरा चाहिँ फरक पर्छ. यसलाई राज्यले हजुरको मिडियामा म भन्दा राज्यले केही न केही छानबिन गरोस्, कुनै यस्तो आइडियालाई ब्लक गर्छ, केही लगाम लगाओस्, यस्तो हाल्नुहोस्, यस्तो भिडियो हाल्नु फलानाले यो कारवाही हुन्छ एउटा दायरा नेपाल सरकारले बनाओस् हो. टिकटक लाइभमा रमाइलो गर्न पाइन्छ, रमाइलो गर्नुहुन्छ लाइभ लाइभ लाइभमा रमाइलो प्लानिङ गर्नुपर्छ. तर लाइभमा यस्तो अश्लीलता देखियो भने यो मान्छेलाई कारवाही हुन्छ, हामी चाहिँ निगरानीमा रहनेछौँ, तपाईँहरू चाहिँ फलानु कानुनको निगरानीमा हुनुहुन्छ भने चाहिँ एउटा नियम नेपाल सरकारले बनायो हुन्छ नि. अश्लीलता पनि हुँदैन, टिकटक लाइभमा मजाले रमाइलो पनि गर्छ, गीत गाउँछ नि, पैसा पनि कमाउँछ होइन, सबै कुराहरू फाइन हुन्छ. नेपाल सरकारले नियमै बनाउँदैन. अब जस्तै फेरि धेरै अब भिडियोहरू फेरि एउटा के पनि भइरहेछ भने टिकटकमा 15 सेकेन्डको भिडियो काटेर हालिदिएर धेरैलाई जज गर्ने पनि भइरहेछ. टुङ्गो नमुङ्गोको कुराहरू आउँछन्, अब यही भिडियोमा पनि केही अंशहरू काट्यो भने टुङ्गो नमुङ्गोको कुराहरू आओस्, हामीले चाहिँ बाल लाग्दैन यहाँ त्यस्तो नराम्रो केही बोलाइन्छ. टिकटकमा मेन गुदी के आउँदैन, त्यो जुन अलिकति छुट्टै हुन्छ नि त्यो चाहिँ हाल्दै हुन्छ, अनि मान्छेले चाहिँ के गाली गर्छ. तर फुल कस्तो गर्छ, हामीले समाजलाई सकारात्मक सोचेको छौँ र समाज बिग्रिनु हुन्न र समाजमा रहेका केही व्यक्तिहरू बिग्रिनु हुन्न. एउटा आलु कुहियो भने बोरामा होइन सबै आलु कुहिन्छ, त्यो त्यो नहोस् हाम्रो एउटा मूल उद्देश्य त्यही हो. हामीले यो बोलिराख्दै राख्दाखेरि के हुन्छ भने केही न केही फरक चाहिँ आउँछ, चेन्ज हुन्छ, हुनुपर्छ भन्ने हाम्रो माग हो र राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छ. राज्यले केही हदसम्म यसको टिकटकको विषयमा केही न केही कानुनको ल्याओस् होइन, संशोधन गरेर हुन्छ कि अथवा टिकटक नेपालमा छ होइन, यहाँ अफिस छ, त्यसले नि केही एउटा भनौँ त्यस्तो आइडियालाई चाहिँ मोनिटर गरोस् र त्यस्तो आइडियालाई ब्यान पनि गरोस्, केही फरक पर्दैन. हुन त फेरि ब्यान गर्ने अघि खोलिहाल्छ नि, जे भने निगरानीमा हुनु पर्यो क्या. लाइभमा कसले कस्तो हरकत गर्दैछ, अश्लील त सोसियल मिडिया टिकटक त लाइभमा त त्यहाँ हजारौँ मान्छे हुन्छ नि यार, हजारौँ मान्छेलाई बिजत भएन नि हो त्यो कुरा. लाइभमा चाहिँ नराम्रो प्रविधि नदेखाउनु, ठिक छ च्याटमा नि बोल्नु, इन्भर्समा जे गर्नु, प्राइभेट प्राइभेसी हो, हामी आफ्नो प्राइभेसी तपाईँहरूको प्राइभेसी चासो भएन, तर त्यही प्राइभेसी भोलि लिक नहोस्, सेफ रहनुहोस्. लाइभभरि बाँचुन्जेल तपाईँ मरेपछि बरु लिक भयो छुट्टै कुरा, अगाडि लिक नगरिदिनुहोस्. हामीले देख्यौँ भने के हुन्छ, हामीले नराम्रो फिल हुन्छ, अरूलाई असर पर्छ. पैसाको पनि लाइभ बस्नुहोस् तर अश्लीलता चाहिँ नबेच्नुहोस् है प्लिज, यहाँबाट यो रिक्वेस्ट गर्छु. अब अन्तिममा छौँ हामी, अन्तिममा तपाईँ दुवैजनाले अब यता त गायक हुनुहुन्छ, यतातिर अब तपाईँ टिकटकर अथवा सामाजिक विश्लेषण, अब अन्तिममा चाहिँ अब अहिले प्रकाश सबैको दमाई महाराज भन्ने गीत आएको छ, अब यता गायकको नाताले यतातिर अब तपाईँ टिकटकर सामाजिक विश्लेषणको नाताले डाउनको नाताले भनौँ होइन, कसरी हेर्नु भएको छ यो गीतलाई चाहिँ, यो माहौलले क्रिएट भइरहेको छ, दमाई महाराज विगतको कुराहरू भइरहेको छ. दमाई महाराज गीतमा चाहिँ प्रकाश सपुतले यस्तो दामी कन्सेप्ट होइन, नेपालकै म चाहिँ सबैभन्दा बवाल कन्सेप्ट क्रिएसन गर्ने मान्छे, एकदम क्रिएटिभ मान्छेको रूपमा लिन्छु मैले प्रकाश सपुतलाई. अरूसँग अरूलाई म कम्पेयर गर्दिनँ, चाहे मलाई गाली गर्नु, मलाई प्रकाश सपुत बाहेक अरू क्रिएसन गर्ने मान्छेहरू कोही कोही होला नि, तर पनि म पहिलो स्थानमा प्रकाशन पर्ला होइन. एउटा कुरो के हुन्छ भने त्यहाँ के छ भने जातीय कुराहरू होइन, जस्तो दमाई जातिले यस्तो गर्न हुने यस्तो गर्न हुने, जमाई जातिले यस्तो गर्यो, पहिला दमाई जातिहरू यसरी खेदियो भनेर उहाँले पहिलाको आफ्नो गीत क्लिप्सहरू राखेर हरेक कुरा मिलाएको छ. यो कन्सेप्ट एकदम राम्रो छ, यो गीतले समाज भएको यथार्थ कुरालाई चित्रण गरेको छ र यसले नलेज पनि छराइसक्यो. जातीय विभेद गर्नु हुँदैन, मान्छे सानो ठुलो कोही पनि हुँदैन, जातसँग नहेरौँ, काटे रगत आउँछ, निचारे गुहाउँछ के भन्ने एउटा उखान छ नि हो, त्यही रूपमा हेरौँ, त्यहीलाई जातीय विभेद अन्त्य गरौँ भने यस्तो यस्तो भाइब्स दिएको छ. गीत एकदमै राम्रो छ, प्रकाश सपुतलाई म सेल्युट गर्न चाहन्छु. तपाईँ अब गायककै भएको नाताले तपाईँले धेरै म्युजिक भिडियोहरू बनाउनु भएको छ, आफै पनि अभिनय गर्नुभएको छ, गाउनु भएको छ, तपाईँले कसरी हेर्नुहुन्छ एउटा गायकको नाताले अर्को गायकलाई? होइन, आजभन्दा अगाडि मलाई एकजना यस कुमार दाई खतरा लाग्थ्यो र त्यसपछि अब शिव परिवार दाई आउनुभयो, प्रमोद खरेलजी आउनुभयो होइन, अन्य प्रमोद निवान दाई हुनुहुन्छ, उहाँको बिग लेजेन्ड, अब उहाँहरूकै पालामा मैले पनि गाना गाएको थिएँ. म अब भनौँ न 81 अब भनौँ त्यसरी यसलाई निरन्तर दिन सकिनँ म्युजिक भिडियोलाई, तर उहाँले गरेका अधिकांश क्रिएसनहरू चाहिँ अलिकति डिफ्रेन्ट फरक के, जस्तै इन्डियन फिल्ममा जति शाहरुख खान र सलमान खानहरूले जुन हुन्छ, शाहरुख खानले गर्छ नि वर्षमा एउटा फिल्म गर्छ, खतै गर्छ नि, त्यस्तै टाइपको उहाँको चाहिँ एउटा ट्रेन, एउटा चाहिँ उहाँको एउटा यो स्टाइल भयो क्या. जस्तै उहाँले धेरै समयपछि गीत निकाल्छ, एउटा ट्रेनै निकाल्नुहुन्छ, म उहाँलाई यसरी हेर्छु. सिर्जना र सर्जन, अब सिर्जना सबैले गरिरहनु भएको छ, सबैले आफ्नो तरिका, मैले पनि अब गानाहरू लिइरहेको छु, कतिलाई मन पर्न सक्ला, कतिलाई मन नपर्न सक्ला, कतिले सिर्जना गरेको राम्रो होला, कति नहोला, त्यो कारण कुनै कुनै ठाउँमा चुकेर यो भएको, तर उहाँले गरेको उहाँलाई मन पराइदिनु भयो धेरैले, धेरै अब नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने सबैजनाले हेरिदिनु र उहाँको क्रिएसनमा चाहिँ म सल्युटै गर्छु. र अन्य उहाँसँग चाहिँ अलिअलि गर्नु भएको छ भने भनिदिनु भयो, अरू पनि छन् नि चर्चित चर्चित गानाहरू छन्, अरू पनि क्रोड कलममा पुगेछ. यसलाई चाहिँ मैले अब साधारण यो एउटा हुरी हो, हुरी आउँछ जान्छ सकिन्छ. त्यो
हामी अन्तिममा छौँ, अब बिदा हुन्छ। हामी आजको भलाकुसारी अथवा कुराकानी धेरै राम्रो भयो, विभिन्न प्रसङ्गमा कुराकानी गऱ्यौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूले? अन्तिममा दर्शकहरूलाई अब मलाई के भन्नुहुन्छ तपाईँहरूले भन्नुहोस्। उल्टो दर्शकले भन्नुहोस्, कमेन्ट गरिदिनुहोस्। प्रश्न मेरो तपाईँहरूलाई फेरि के लाग्यो, चस्मा मिलाउनु पहिला है। ल अब त्यही हो, तपाईँहरूले अब हाम्रो अन्तर्वार्ता सामाजिक सञ्जालमा एकदमै धेरै मन पराइदिनु भएको छ, विश्वराम दाईलाई पनि धेरै माया गर्नुभएको छ। उहाँ पनि एउटा सामाजिक अभियन्ता, एउटा सोसियल वर्करको रूपमा हुनुहुन्छ। म पनि सामाजिक अभियन्ताजी भन्दिनँ, समाजमा केही यसो गर्छु भनेर लागेको छु र समाजमा यसो सोसियल काम पनि गर्छु र समाजमा भएको अन्यायमा परेको मान्छेको विषयमा आवाज उठाएर चाहिँ धेरै लाखौँ दर्शकहरूले मन पराइनु भएको छ मेरो अन्तर्वार्ताहरू, यति धेरै माया गर्नुभएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। सधैँभरि माया गर्छु, सधैँभरि यसरी माया गर्नुहोस्। अरू केही पनि भन्दिनँ, त्यही मेरो पनि त्यही हो, सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि भनौँ न ह्यान्जी भाइलाई मन पराउनु हुने, मलाई मन पराउनु हुने, हजुरको मिडियालाई मन पराउनु हुने, हजुरको पत्रकार हुनुहुन्छ सर होइन, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तै फनी टाइपका विषयवस्तुहरू समाजमा बस विषयवस्तुहरूलाई चाहिँ तपाईँले सम्प्रेषण गरिदिनुहुन्छ, हजुरलाई पनि धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो सँगसँगै सबैजनाले अब यसलाई चाहिँ अब फन रूपमा सोधिदिनु होला, हामीले भोलिका कुरा सबै यथार्थ छन्, यसलाई फेरि नकार नसोधिदिनु होला, अनि किनभने कति किल्चो हुना नकार अलिकति कहीँ कहीँ तलमाथि हुन्छ त त्यसलाई चाहिँ काटकुट गरेर अब हाम्रो पनि चरित्र हत्या नगरिदिनु होला भन्न चाहन्थे। केही छैन, गरे पनि यस्तो अब के गर्छौ हत्या पनि।